प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुधबार प्रतिनिधि सभाबाट पाए तेस्रो पटक विश्वासको मत प्रधानमन्त्री भएको चौध महिना उन्नाइस दिनमै तेस्रो पटक विश्वासको मत लिन सफल दुई सय पचहत्तर सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि एक सय अडतिस मत आवश्यक हुँदा प्रधानमन्त्री प्रचण्डले पाए एक सय सन्ताउन्न मत संसदमा उपस्थित सांसदहरूको संख्या दुई सय अडसठी मध्ये अन्ठाउन्न दशमलव पाँच आठ प्रतिशत मत प्रधानमन्त्रीको पक्षमा पहिलोपटक विश्वासको मत लिँदाको तुलनामा चालिस दशमलव छ सात प्रतिशत मत घटेको र दोस्रो पटकको तुलनामा पाँच दशमलव छ प्रतिशत कम मत प्राप्त तेस्रो पटक विश्वासको मत प्राप्त गर्न प्रधानमन्त्रीलाई माओवादी सहित एमाले रासोपा जसपा एकीकृत एक समाजवादी नागरिक उन्मुक्ति पार्टी र स्वतन्त्र दुई सांसदले दिएसा यसअघिको गठबन्धनमा व्यक्तिगत रूपमा अप्ठ्यारोमा नरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको खुलासा औषध काम र उपलब्धिमा रमाउने बेला नरहेका कारण आफूले जोखिम उठाएर गठबन्धन परिवर्तन गर्नु परेको प्रष्टोक्ति प्रतिनिधि सभामा बुधबार विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गर्दै अघिल्लो गठबन्धनमा आफ्नो प्रधानमन्त्री पद असुरक्षित पनि नरहेको तर औसत र तदर्थ सरकार चलाएर पदको रक्षा गर्नुभन्दा जोखिम उठाएर भए पनि देश र जनताको हितमा युगान्तकारी काम गर्ने आफ्नो संकल्प रहेको उल्लेख यसलाई प्रमाणित गर्न नसके प्रधानमन्त्री पद आफ्नो लागि औचित्यहीन हुने तर्क यो देश कुनै धर्म र जाति विशेषको नभएर सबैको साझा भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई बुधबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीलाई विश्वासको मत दिनु अघि बोल्दै दे। देशमा साम्प्रदायिकताको आगो झोसेर र प्रतिगमनको बराटको सिंह घोचेर देश अघि बढ्न नसक्ने उल्लेख लोकतान्त्रिक मूल्य र मान्यतामा अघि बढ्नुपर्ने भन्दै समाजमा अराजकता मौलाएको भनाई रोजेर ल्याएको प्रणालीमा राजनीतिक परिवर्तन हुँदा आत्तिन नहुने जिकिर प्रतिस्पर्धा स्वस्थ हुनुपर्ने भन्दै काँग्रेसलाई सत्ता जाँदै रुवासी नगर्न आग्रह आफूले पटक पटक शान्ति प्रक्रिया चुङ्ग्याउन आग्रह गर्दै आएको र हिमालयले त्यसमा यसअघि कुनै व्यवधान नगरेको उल्लेख नेपाली काँग्रेसका महामन्त्री विश्वप्रकाश शर्माद्वारा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई एमाले र काङ्ग्रेस मिल्दाको अवस्थाबारे सोच्न आग्रह बुधबार प्रधानमन्त्रीको विश्वासको प्रस्तावमाथिको छलफलका क्रममा एमाले अध्यक्ष केपी शर्मा ओली र काँग्रेस सभापति शेरबहादुर देववाबीच सहमति हुने संकेत गर्दै त्यसपछि प्रचण्डको प्रधानमन्त्रीको पद नरहने उल्लेख काँग्रेस माओवादीको बलमा मात्रै पार्टी नभएको जिकिर राष्ट्रपति रामचन्द्र पौडेलद्वारा तीन प्रदेश प्रमुख पदमुक्त सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले बुधबार तीन प्रदेश प्रमुखलाई पदमुक्त गरेको राष्ट्रपतिको कार्यालयद्वारा जानकारी फागुन अठाइस गते बसेको मन्त्री परिषदको बैठकले मधेस प्रदेश प्रमुख हरिशंकर मिश्र गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङ र सुदूरपश्चिम प्रदेश प्रमुख देवराज जोशीलाई पदमुक्त गर्ने निर्णय गरेपछि सरकारले गरेको सिफारिश अनुसार नेपालको संविधानको धारा एक सय पैसठीको उपधारा एकको खण्ड ख बमोजिम तीन प्रदेश प्रमुखलाई राष्ट्रपतिले पदमुक्त गरेको राष्ट्रपतिको कार्यालयद्वारा जानकारी पार्टी र परिवार छुट्टै विषय भएको नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष एवं सांसद रञ्जिता श्रेष्ठ चौधरीको स्पष्टोक्ति प्रधानमन्त्रीलाई विश्वासको मत दिने कुरामा पति रेशम चौधरी र रञ्जिता बीचमा फरक मत रहेको कुरा बाहिर आएसँगै उठेका प्रश्नमा रञ्जिताद्वारा पारिवारिक सम्बन्धको बचाउ बुधबार प्रतिनिधि सभामा प्रधानमन्त्रीलाई विश्वासको मत दिएर बाहिरिने क्रममा संचारकर्मीले सोधेका प्रश्नमा रेशम र आफ्नो मत फरक रहेको श्रेष्ठद्वारा उल्लेख श्रीमान श्रीमतीले चलाएको पार्टी नभई जनताले चलाएको पार्टी भएको प्रतिक्रिया। सेवाग्राहीलाई सेवा दिन नसकेको भन्दै नो अब्जेक्सन लेटर एनओसी शाखा प्रमुखद्वारा पदबाट राजीनामा भक्तपुर स्थित एनओसी शाखामा एनओसी लिन आउने सेवाग्राहीको अत्याधिक भीड बढेको तर आफूले सेवा दिन नसकेको भन्दै प्रमुख शान्तिराम पौडेलले दिए राजीनामा सेवाग्राहीलाई सेवा, सेवा दिन नसक्नुमा आफ्नो कमजोरी रहेको भन्दै शिक्षा मन्त्रालयमा राजीनामा पत्र बुझाएको उल्लेख करिब तीन अघि मात्र एनओसी शाखाको प्रमुख भएर गएका पौडेलद्वारा सेवाग्राहीको अत्याधिक चापका कारण प्रभावकारी सेवा दिन नसकेपछि राजीनामा दिनुपरेको भनाई नेपाल स्टक एक्सचेन्ज नेप्सेमा तीव्र उतार चढाव परिसूचक आज बुधबार सुरुवातमा बढ्ने संकेत देखिए पनि निरन्तरको खटबटपछि दुई दशमलव चार आठ अङ्क घटेर बजार बन्द नेप्सेमा शून्य दशमलव एक एक प्रतिशतको गिरावट आएसँगै परिसूचक एक्काइस सय आठ अङ्कमा कायम परिसूचकमा सामान्य गिरावट आउँदा चार अर्ब चौबिस करोड पचासी लाख रुपियाँ बराबरको कारोबार हुँदा एक करोड आठ लाख कित्ता सेयर किनबेच हङकङमा बुधबार सम्पन्न त्रिकोणात्मक टी ट्वेन्टी अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको फाइनल खेलमा नेपालले लज्जास्पद हार नेपाली टोली फाइनलमा पपुवा न्युगिनी पिएनजीसँग छयासी रनको फराकिलो अन्तरले पराजित टस हारेर पहिले ब्याटिङको निम्तो पाएको पिएनजीले निर्धारित ओभरमा आठ विकेट गुमाएर एक सय एकहत्तर रन बनाउँदा जवाफी ब्याटिङमा ओलिएको नेपाल सोह्र दशमलव तिन ओभरमै अल आउट हुनुअघि पचासी रन मात्र बनाउन सफल